नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको पोखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएकी एकजना श्रष्टा हुनुहुन्छ जो जन्मथलो अर्घखाँची भई हाल रूपन्देहीको बुटोलमा रहँदै आउनुभएकी हुनुहुन्छ सपना आचार्य आज हाम्रो माझमा हुनुहुन्छ भर्खरै मात्रै उहाँले मलिलो माटो उपन्यास प्रकाशन गर्नुभएको छ सपनाजी तपाईँले कार्यक्रममा स्वागत छ धन्यवाद मलिलो माटो उपन्यासको लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हजुर धेरै धेरै धन्यवाद आज भोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ हजुर अहिले चाहिँ म खास गरी यही पुस्तक विमोचनको तयारीमै बिजी नै छु हजुर अहिले यसरी नै विमोचनको तयारीहरू यसैमा बिजी छु भन्नु पर्दा सपनाजी साहित्यमा कसरी लाग्नुभयो र मलिलो माटो उपन्यास लेख्नको लागि कोबाट प्रेरणा पाउनुभयो त हजुर यहाँले भने जस्तै म साहित्यमा कसरी आएँ भनेर एक एउटै एकिन जवाब त छैन तर पनि मेरो गाउँघरमा एक किसिमको त्यो वातावरण नै थियो अनि मेरो दाई दिदीहरू हुनुहुन्थ्यो घरमा अनि घरमा पनि रामायण महाभारत कृष्णचरित्र श्री सुस्तानी भागवत गीता जस्ता धेरै पुराना किताबहरू थिए ती सबै मैले चाहिँ सानोमा पढेँ त्यसले पनि मभित्र एउटा काव्यिक चेत ल्याए जस्तो आभास हुन्थ्यो सुरु सुरुमा मैले आफ्नो डायरीमै कविता गजलहरू कोर्ने गर्थेँ अनि तर चाहिँ मैले छाप्नको लागि कतै पनि पठाएन अनि पछि चाहिँ कलेज आइसकेपछि साहित्य नै विषय लिएर स्नातक सकाएँ मैले अनि त्यसभित्र पनि मलाई साहित्यमा लेख्ने एउटा रुचि जगायो त्यसपछिको समय र अहिलेसम्म गरेर मैले कोर्स र कोर्स बाहिरको धेरै किताबहरू पढेँ विशेष गरी साहित्यका यिनै परिवेशहरूले गर्दा म चाहिँ साहित्यमा आकर्षित भएँ र यो एउटा सानो उपन्यासको सुरुवात गरेँ हजुर सपनाजीले यो मलिलो माटो उपन्यास प्रकाशन गर्नुभयो तर विमोचन गर्नुभएको छैन विमोचन चाहिँ अब केही समयपछि बुटोलमै गर्ने योजनामा हुनुहुन्छ सपनाजी मलिलो उपन्यास मलिलो माटो उपन्यासमा चाहिँ हामीले कस्ता कस्ता विषयवस्तुहरू पाउन सक्छौँ त यहाँले भने जस्तै यस उपन्यासको प्रमुख पात्र एउटा आवाजविहीन नारी आवाजविहीन महिला नै बनाएकी छु मैले चाहिँ विषयवस्तुमा ती पात्र बोल्न सक्दिनन् यसको साङ्केतिक अर्थ यो पनि हुन्छ कि यहाँहरू हामी महिलाहरू आवाज भएर पनि आवाजविहीन छौँ अनि अर्को कुरा उपन्यासमा मैले चाहिँ नारीलाई धरतीसँग तुलना गरेकी छु यस उपन्यासको कभरमा पनि हेर्न सक्नुहुन्छ कभरमा हेर्दाखेरि पृथ्वी बारी हरियाली समुद्र र हात फैलाएकी एउटा नारी अनि चलायमान वीरहरू पनि देख्न सकिन्छ यो पृथ्वी एउटा धरती माता हुन् यिनले सबै सृष्टि धानेकी हुन्छन् यिनले यो नै जगत धरातललाई फसल दिन्छन् यसै गरी महिलाहरू पनि अनेकौँ पीडाहरू सहेर आफ्नो एउटा मान सम्मान र सृष्टिको लागि अनि फसल दिने गर्छ महिलाहरू पनि एउटा पृथ्वीले सूर्यबाट बीज प्राप्त गरेर यो धरतीलाई फसल दिन्छन् त्यसै गरी महिलाहरू पुरुषको वीर्य धारण गरेर यस संसारमा जिइरहन्छन् उनीहरूले नै आफ्नो कोखलाई मलिलोमा गराई यो पृथ्वीहरू चलाइरहेको हुन्छन् विशेष गरी यहाँ यी यस्तै कुराहरूलाई समेटिएको छ सपनाजीलाई नारी प्रधान उपन्यास लेख्छु भन्ने सोच कसरी पलायो र यो उपन्यास अरू उपन्यासभन्दा के फरक छ त यो उपन्यासमा विशेष गरी म आफै नारी हो अनि यस उपन्यासमा चाहिँ एउटा नारीको सङ्घर्ष अनि एउटा पृथ्वी एउटा धरती माता दुवैको दोहनको कुरा उठाएको छु मैले तृप्त अतृप्त मातृत्व अनि एउटा सन्तुष्ट असन्तुष्ट यौन चाहना
अनि आफ्नो स्वदेशमा केही नगर्ने अनि विदेशमा गई गैर विदेशमा विलीन हुने आम जनता रोजगारीको सिलसिलामै बाहिर गएका नेपाली दाजुभाइहरूको व्यथा अनि अन्त्यमा मलिलो माटोलाई विशेष गरी विषयवस्तु बनाएर एउटा कलिलो उमेरमै सिन्दुर पुछिएको एउटा महिलाहरूको व्यथालाई यहाँ थोरै धेरै भए पनि मैले समेटिएकी छु अनि एउटा पृथ्वी र नारीको समानतालाई तुलना गरेर एउटा बोल्न नसक्ने नारीको विशेषता अनि नेपाली माटोमै केही गर्नुपर्छ हामीले केही गर्न सक्नुपर्छ यहीँ नेपालमै बसेर हामीले केही धेरै कुराहरू गर्न सक्छौँ भन्ने एउटा सन्देश हजुर सन्देश छ अनि मलाई लाग्छ कि अरू पुस्तकहरूमा भन्दा मलिलो माटोमा केही न केही फरक स्वाद चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ हजुर सपनाजीको यो फेसबुकको भित्तामा गएर हेर्दाखेरि चाहिँ मलिलो माटो उपन्यासको लागि धेरै शुभकामना दिने व्यक्तित्वहरूको ओहिरो नै लागेको छ है अनि यो मलिलो माटो उपन्यास चाहिँ हामीले कहिले पढ्न पाउँछौँ त हजुर अब शुभकामना हाम्रो हातमा कहिले पर्छ त अब हजुर शुभकामना त दिइरहनु भएको छ साथीहरू अग्रज सबैजनाहरूले धेरै धेरै माननीयहरूले दिइरहनु भएको छ अनि मलिलो माटो चाहिँ एउटा अलि फरक विषयवस्तु र एउटा आवाजविहीन नारीको कथा हुँदा पाठकले यसलाई मन पराएर थप हौसला दिनुहुनेछ उहाँहरूको प्रतीक्षालाई मध्यनजर गर्दै मेरो लक्ष्य चाहिँ यही माघ महिनाभित्रै चाहिँ बजारमा लैजाने योजना हो तर वर्तमान कोभिड महामारीले गर्दा समयभन्दा केही अगाडि पछाडि हुनसक्छ तर पनि जे होस् त्यो विषयले गर्दा एउटा चिन्ता त छ अघि पछि हुनसक्छ भन्ने तर जे होस् यही महिनामै माघ महिनाभित्र नै पाठकहरू सबैको अगाडि हातमा पर्न सक्छ पर्छ सपनाजी नेपाली साहित्य आकाशमा तपाईँलाई मनपर्ने लेखक र पछिल्लो समय तपाईँले पढिरहनु भएको पुस्तक चाहिँ कुन होला हजुरले भने जस्तै मलाई मनपर्ने लेखक त धेरै हुनुहुन्छ नाम नै लिनुपर्दा म चाहिँ पारिजात र बिपीको नाम लिन चाहन्छु अनि पछिल्लो समय मैले धेरै पुस्तकहरू पढेँ किनकि यो मलिलो माटो लेख्नको लागि पनि धेरै बुकहरू कि पुस्तकहरू पढिसकेपछि केही कुराहरू सिक्न पाउँछु हाम्रो अग्रज साहित्यकारहरू हुनुहुन्छ उहाँहरूको धेरै राम्रो राम्रो पुस्तकहरू छ अनि त्यही भएर धेरै पुस्तकहरू पढेँ मैले अहिले त्यो सबै पुस्तकहरूको नाम लिन त यहाँ समय पनि पुग्दैन होला समयको अभाव पछिल्लो समय चाहिँ तपाईँले पढ्नुभएको एउटा पुस्तकको नाम भन्नुहोस् न मलाई मन परेको पुस्तकहरूमा चाहिँ शिरीषको फुल सुम्निमा योगमाया सेतो धरती अनि गीता दर्शन लगायत अरू पनि थुप्रै राम्रो पुस्तकहरू छ हजुर सबै पुस्तकको आफ्नो विशेषता हुन्छ है अनि यो मलिलो माटो उपन्यासको पनि आफ्नै विशेषता रहेको छ यो मलिलो माटो उपन्यास चाहिँ हामीले किन पढ्ने त अरू पुस्तकभन्दा फरक हुन्छ सबैको सबै विधाहरूमा उपन्यास कथाहरू कविताहरू सबैमा फरक फरक नै हुन्छ मलिलो माटोले चाहिँ एउटा नारीलाई माया गर्नुपर्छ भन्ने एउटा सन्देश त दिन्छ होला नै होइन केही फरक छ नयाँ केही स्वाद चाख्न पाउनुहुन्छ नयाँ नै छ केही न केही नयाँ फरक पाउनुहुनेछ अवश्य पनि अवश्य सबैले तपाईँको पुस्तक पढ्नुहुनेछ र तपाईँलाई चाहिँ आगामी दिनको लागि थप हौसला पनि दिनुहुनेछ हजुर हजुरले नेपाली साहित्य आकाशलाई चाहिँ कसरी निहाल्नु भएको छ नेपाली साहित्यले अहिले केही समय यता निकै फड्को मारिरहेको छ तपाईँले चाहिँ मलिलो माटो उपन्यास लेखिरहँदा तपाईँले चाहिँ साहित्यप्रतिको मोहलाई नजिकबाट निहाल्नु भएको छ कसरी हेर्नुभएको छ पछिल्लो समयमा हजुरले भने जस्तै मलाई साहित्य चाहिँ जीवनको एउटा आनन्द प्राप्त गर्ने साधन हो जस्तो लाग्छ सुन्दर र सत्यताले दिने एउटा अविस्मरणीय आनन्द जसबाट कहिले पनि आफ्नो एउटा तिर्सना मेटिँदैन हजुर जति पियो उति मिठास
साहित्यमा चाहिँ जति भित्र गयो त्यति नै परम आनन्द अनि एउटा ईश्वरलाई प्राप्ति गर्ने जीवनलाई धन्य बनाउने एउटा साधन नै साहित्य हो जस्तो लाग्छ म चाहिँ यही रूपमा नै साहित्यलाई लिन्छु सपनाजीले रूपन्देहीको बुटोलमा बसेर साहित्य सृजना गरिरहँदा यहाँका साहित्यिक संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ कि नै अहिलेसम्म त त्यस्तो कुनै पनि संस्थामा आबद्ध छैन तर भविष्यमा रूपन्देही यही आफ्नै ठाउँमा बसेर धेरै केही काम गर्ने योजना चाहिँ छ जुन तपाईँले पछिल्लो समय यो मलिलो माटो उपन्यास प्रकाशन गर्नुभयो तपाईँको पहिलो कृति पनि हो तपाईँको एउटा यो पहिलो सन्तान हामीले आफ्नो सृजनालाई सन्तान जत्तिकै माया गर्छौँ यो पहिलो कृति चाहिँ तपाईँले प्रकाशन गरिरहँदा अब यो त विमोचन भइसकेको छैन अग्र स्रष्टाहरूलाई त पक्कै पनि यो कृतिलाई देखाउनु भएको छ होला उहाँबाट प्रतिक्रिया लिएर नै प्रकाशन गर्नुभएको होला तपाईँले चाहिँ अग्र स्रष्टाहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो त यो प्रकाशन गर्नुभन्दा पहिला तपाईँले चाहिँ यो पाण्डुलिपि चाहिँ कसैलाई देखाउनु भएको थियो होला हजुर मैले दुई चारजना अग्रज साहित्यकारहरूलाई देखाएको थिएँ उहाँहरूले राम्रो सुझाव सल्लाह दिनुभएको थियो सुरुमै म त सिक्दैछु साहित्यमा भर्खर पाइला चालेको त्यति राम्रो नै हुन्छ भन्ने त छैन तर म चाहिँ आफ्नो तर्फबाट राम्रो नै गर्न खोजिरहेकी छु राम्रो गरेकी छु तर धेरै कमी कमजोरीहरू गल्तीहरू त पक्कै भएको छ अनि बिस्तारै उहाँहरू सबै अग्रजहरूको उहाँहरूको पक्कै पनि उहाँहरूको सल्लाह सुझावलाई अवश्य पनि मनन गर्दै तपाईँ अगाडि बढ्दै आउनुभएको छ सपनाजी अर्घाखाँचीमा जन्मनुभयो अर्घाखाँचीको कुन ठाउँमा तपाईँ हजुर म अर्घाखाँची सन्धिखर्क रिवर्ण सन्धिखर्कको रिवर्णमा जन्मिनुभयो त्यहाँको हरियाली वातावरणलाई त्यहाँको खोला नालासँग तपाईँ खेल्दै अनि त्यहाँको डाँडा पाखालाई नजिकबाट निहाल्दै तपाईँ हुर्कनुभयो बढ्नुभयो अनि तपाईँ चाहिँ त्यहाँ सन्धिखर्कको तपाईँ जन्मेको ठाउँलाई चाहिँ यो उपन्यासमा केही विषयवस्तुहरू उतार्नु भएको छ कि नै विषयवस्तु चाहिँ अब हामीहरूले आफ्नै गाउँको परिवेशलाई चाहिँ विशेष गरी प्रकृतिलाई एउटा महिलासँग तुलना गरिएको नै छ अर्घाखाँचीको विषयमै भनेर चाहिँ लेखिएको त छैन तर एउटा प्रकृतिलाई मलिलो माटो एउटा नारीसँग तुलना गरिएको हुँदा त्यसरी लेखिएको छ बाल्यकालको समय तपाईँले अर्घाखाँचीमै बिताउनु भयो अनि तपाईँ बुटोल झरेको 10 वर्ष भयो भनेर मलाई भर्खरै अवगत गराउनु भएको थियो त्यहाँको आफ्नो जिल्लाको साहित्यिक यात्रालाई पनि तपाईँले यहाँ बसेर अहिलेको समयमा चाहिँ निहाल्नु भएको छ होला त्यहाँको साहित्यिक यात्राको बारेमा थोरै जानकारी दिनुहोस् न म बाल्यकालमा अर्घाखाँची बस्दाखेरि स्कुल पढ्दाखेरि डायरीहरूमा लेख्ने गर्थेँ कथा सानो सानो कथाहरू स्टोरीहरू अनि गजल कविताहरू तर चाहिँ त्यसरी साहित्यमै भनेर चाहिँ त्यतिखेर पुस्तक नै तयारी गर्ने हिसाबले लागेन पढाइमै बिजी त्यसरी अगाडि बढेँ अहिले अब सुरुवात गरेकी छु यहाँबाट सुरुवात गरेकी छु र भविष्यमा हेरौँ कहाँसम्म पुगिन्छ अवश्य पनि सपनाजी जुन धेरै स्रष्टाहरूले भन्ने गर्नुहुन्छ मैले कविताबाट सुरु गरेँ गजलबाट जुनसुकै मानिस पनि 15-16 वर्षको उमेरमा चाहिँ कवि बन्छ भन्ने भनाइ छ नि त है त्यति बेलाको समयमा चाहिँ केही न केही मान्छेहरू चाहिँ लेखिरहेको हुन्छ तपाईँ चाहिँ उपन्यासबाटै सुरु गर्नुभयो होइन म चाहिँ कथा सङ्ग्रह लेख्दै थिएँ मैले 2 वर्ष अगाडि कथा सङ्ग्रह लेख्दै गर्दा आधी बाटोमा पुगिसकेपछि अनि यो उपन्यास जन्मिएको खासमा म चाहिँ कथा सङ्ग्रह त्यो कथा सङ्ग्रहको पाण्डुलिपिलाई तपाईँले थाँती राख्नुभयो पछाडि राखेर उपन्यास लेख्न सुरु गर्नुभयो
त्यो चाहिँ पूरा भएको छैन अझै पनि पूरा भएको छैन छैन अनि त्यो कथा लेख्दा लेख्दै चाहिँ उपन्यास कसरी जन्मियो त मैले एउटा यस्तो पात्रलाई भेटेँ कि उहाँको आफ्नो कथा व्यथा सुनाउनु भयो मलाई त्यसले गर्दाखेरि नै मेरो चाहिँ इरादा चेन्ज भयो बदलेर मैले कथा सङ्ग्रहलाई थाती राखेर मैले यसलाई पछि गर्छु भनेर चाहिँ मैले अहिले मलिलो माटो उपन्यासलाई अगाडि बढाएँ उहाँ चाहिँ एउटा वास्तविक पात्र हुनुहुन्थ्यो एकदमै वास्तविक उहाँबाट प्रभावित भएर तपाईँले लेख्न सुरु गर्नुभयो ओहो निकै राम्रो सपनाजी हजुर साहित्यमा तपाईँलाई साहित्यको मोहले एकदमै आकर्षण गरेको छ तानेको छ है आगामी दिनको तपाईँको भावी सोचहरू के रहेको छ त खास गरी मलाई चाहिँ यो मलिलो माटो उपन्यासको प्रतिक्रियापछि पाठकहरूको भनाइ सुझाव सल्लाह प्रतिक्रियाहरूलाई लिएर केही विषयवस्तुलाई परिवर्तन गरी थपघट गरी अङ्ग्रेजीमा अर्को संस्करण निकाल्ने मलिलो माटोको अनि बाँकीको एक दुई वर्षमा चाहिँ अर्को पुस्तक बजारसम्म पुर्याउने लक्ष्य छ यो मलिलो माटो उपन्यासलाई तपाईँले अङ्ग्रेजीमा पनि अनुवाद गर्दै हुनुहुन्छ हजुर सोचमा छु निकै राम्रो विचार हजुर दर्शकबिन आज हामी कार्यक्रम स्रष्टा र सृजनामा साहित्यकार सपना आचार्यसँग छौँ उहाँले भर्खरै मात्र मलिलो माटो उपन्यास प्रकाशन गर्नुभएको छ उहाँको कृति विमोचन हुन बाँकी नै छ सपनाजी हजुर कार्यक्रममा आज तपाईँ यो टेलिभिजनमा चाहिँ पहिलोपटक अन्तर्वार्ता दिँदै हुनुहुन्छ है टेलिभिजन भन्दा पनि मेरो पहिलो नै हो पहिलो नै भन्दा हुन्छ मलाई चाहिँ त्यति अनुभव छैन त्यति बोल्न जानेको मान्छे पनि होइन म भर्खर कलम चलाउन सिकिरहेको छु त्यही भएर त्यति बोल्नको लागि सहज निकै तपाईँ राम्रोसँग बोलिरहनु भएको छ साहित्यलाई चाहिँ तपाईँले निहालिरहनु भएको छ साहित्यमा निरन्तर रूपमा कलम चलाइरहनु भएको छ है अनि साहित्यमै लाग्छु भन्ने चाहिँ त्यो भाव चाहिँ तपाईँमा कहिलेदेखि पलायो होला त यो म चाहिँ साहित्यमा लाग्छु नै भन्ने भाव म अब लेख्न सुरु गर्छु मैले चाहिँ लेख्नुपर्छ देश र समाजको लागि मैले साहित्यमा चाहिँ अब केही गर्न सक्छु भन्ने तपाईँको मनमा भाव कहिले आयो त मैले लेख्नै सक्छु लेख्नुपर्छ भन्ने त्यस्तो अहिलेदेखि आयो भन्ने त छैन त्यही सानोमा घरमा कथाहरू कविताहरू हजुरआमाले आमाले दिदीहरूले सुनाएको अनि उहाँहरूले भनेको कथाहरू र आफूले त्यसरी पढिएको हुँदा त्यतिखेरदेखि नै मलाई साहित्यप्रति एकदमै मोह जागेर आयो अनि बिस्तारै पढ्दै जाँदा अहिले पनि साहित्यका धेरै पुस्तकहरू पढ्दाखेरि एउटा रुचि छुट्टै बढेर आयो अनि चाहिँ लेख्न पुगेँ यो उपन्यासमा चाहिँ मलिलो माटो उपन्यासमा हामीले नारी प्रधान विषयवस्तु त अवश्य पनि पाउँछौँ है अनि यो उपन्यासमा चाहिँ नारीलाई कसरी उतारिएको छ त नारीले चाहिँ गर्न सक्छिन् भन्ने किसिमले उतारिएको छ कि तपाईँले कसरी नारीलाई निहाल्नु भएको छ यो उपन्यासमा नारीहरू चाहिँ परापूर्वकालदेखि नै महिलाहरू आफू बोल्न नसक्ने आवाज भएर पनि आवाजविहीन भएको हुनाले यसको एउटा साङ्केतिक अर्थ नै नारीहरू आवाज छ तर बोल्न सक्दैन त्यो विषयमा विषयवस्तुलाई चाहिँ प्रस्तुत गरिएको छ नारीहरूको अनि अन्त्यमा जुन पात्र तपाईँले कुन कस्ता कस्ता पात्रहरू राख्नुभएको छ नाम लिनुपर्दा मन्जु एउटा आवाजविहीन पात्र हुन् त्यसमा धेरै पात्रहरू हुनुहुन्छ मेन भनेको एउटा मुख्य पात्र भनेको चाहिँ मन्जु नै छ चाहिँ आवाजविहीन हजुर अवश्य पनि तपाईँले चाहिँ यो मलिलो माटो उपन्यास तयार गर्नको लागि कति समय लाग्यो होला त समय चाहिँ दुई वर्ष यो लकडाउनको समयमा लेख्नु भएको त होइन त्यो पनि एउटा प्लस पोइन्ट भयो
लकडाउनको समयमा धेरै पुस्तकहरू पढ्न पाएँ धेरै कुराहरू सिक्न पाएँ अनि साथीभाइ दिदीबहिनीहरूको माया साथहरू सुझावहरू त्यसले गर्दा पनि धेरै राम्रो भयो हजुर तपाईँले चाहिँ दुई वर्षको समय अवधिमा चाहिँ एउटा कृति जन्माउनु भयो हजुर अब अर्को केही समयपछि तपाईँको कथा सङ्ग्रह पनि पढ्न पाउँछौँ हामीले बिस्तारै हजुर तयारी गर्ने सोचमा हुनुहुन्छ सोचमा छु अब कस्तो प्रतिक्रिया आउँछ त्यसरी नै अगाडि बढ्नु होला सपनाजी धेरैजसो साहित्यकारहरू चाहिँ एकान्त स्थानमा बसेर लेख्न रुचाउनुहुन्छ है कसैले चाहिँ अब कुनै विषयवस्तुले छोयो भने त्यो विषयवस्तुलाई चाहिँ टपक्क टिपेर आफ्नो सिर्जनामा उतार्नुहुन्छ है कुनै कुनै यथार्थलाई आफ्नो सिर्जनामा उतार्नुहुन्छ तपाईँ चाहिँ विशेष गरी कस्तो अवस्थामा लेख्न चाहनुहुन्छ त मलाई चाहिँ पुस्तकहरू पढ्न अनि लेख्नको लागि एकान्त नै मनपर्छ सबै साहित्यकारहरूलाई नै यो एउटै हुन्छ होला एकान्त शान्त ठाउँ नै खोज्नुहुन्छ होला मलाई पनि घरमा एउटा आफ्नो कोठामा अनि प्रकृतिसँग एउटा हुन्छ नि म त एउटा गाउँघरको गाउँघरमा जन्मिएको खोला नालातिर होइन अनि एउटा एकान्त ठाउँ एउटा भएन यो चाहिँ एकान्त ठाउँमा बसेर तपाईँले चाहिँ आफ्नो सिर्जनालाई उतार्नुहुन्छ अवश्य पनि धेरैजसो एकान्त स्थानमा रहेर चाहिँ पढ्न रुचाउनुहुन्छ लेख्न रुचाउनुहुन्छ सपनाजीलाई पनि त्यसरी नै आफ्नो सृजनाहरू उतार्न मन लाग्छ साहित्य एउटा सुन्दर फुल हो त्यसलाई हामीले जसरी निहाल्छौँ त्यो त्यस्तै प्रकृतिको पनि हुनसक्छ है नेपाली साहित्य आकाशमा थुप्रै नारी स्रष्टाहरूले बलिया सृजनाहरू लेख्नु भएको छ है नेपाली नारी स्रष्टाहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ तपाईँले सरस्वती नाम लिनुपर्दा चाहिँ धेरैजसो तपाईँले पढ्नुभएको पुस्तक चाहिँ योगमाया नीलम कार्की निहारिकाको शिरीषको फुल पारिजातको धेरै हुनुहुन्छ म चाहिँ सोसल मिडियामा उहाँहरूसँग कनेक्ट पनि छु साथी पनि हुनुहुन्छ कहिले कस्तो कुरा पनि हुन्छ धेरैजना हुनुहुन्छ एकदमै राम्रो राम्रो लेख्ने धेरै राम्रो राइटरहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै मनदेखि नै धन्यवाद दिँदै उहाँहरूका उहाँहरूको पछि पछि उहाँहरूलाई पछ्याउँदै उहाँहरूबाट केही कुराहरू सिकेर नै म अगाडि बढ्न लागिरहेको हजुर पढेर नै एउटा नारी भएर नारीका विषयवस्तुहरू लेख्दाखेरि आफूले चाहिँ सिर्जनामा उतार्दा कतिको सहज महसुस गर्नुभयो यो उपन्यास जन्माइरहँदा सहज महसुस त विशेष गरी म एउटा नारी भएर पनि सहज नै भयो त्यसमाथि साथीहरू दिदी आमा हजुरआमा उहाँहरू आफूले देखेको भोगेको घटेको समाजमा घटेको घटनाहरूलाई यसैलाई नै विषयवस्तु बनाएर यसलाई विषयवस्तु बनाएको हुँदा हजुर यसरी नै सहज रूपमै लिएँ मैले सपनाजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ खास गरी एउटा सन्तान उत्पादन भए जस्तै महिला र प्रकृति पनि दुवै मलिलो माटो हुन् जहाँबाट एउटा नयाँ सिर्जना चाहिँ नयाँ जीवन पलाउँछ म भर्खर नेपाली साहित्यमा पाइला टेकेकी छु अनि आवाजविहीनहरूकै आवाज हो चाहिँ यो मलिलो माटो होइन अनि यो चाहिँ एउटा मेरो पहिलो प्रयास पनि हो मैले चाहिँ आफ्नो तर्फबाट राम्रै गरेकी छु जस्तो लाग्छ तर पनि यसमा धेरै कमी कमजोरीहरू हुन सक्छन् मैले राम्रो गरेकी छु तर चाहिँ पाठक र समीक्षकहरूको प्रतिक्रिया चाहन्छु उहाँहरू के भन्नुहुन्छ
पक्कै पनि मेरो पुस्तक चाहिँ पढिदिनु हुनेछ अनि म निरन्तर नेपाली साहित्यमा लाग्ने अठोट लिएर चाहिँ आएकी छु हैन अनि धेरै धेरै धन्यवाद अग्रज साहित्यकारहरू जसले यस धरतीमा ज्ञान र विद्याको ज्योति छोडेर म जस्ता कयौंलाई साहित्यिक मार्गमा डोराउन सहयोग गर्नुभयो यही नै भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार सपना आचार्यज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार